सासलाई र नि सालीकै भइसक्यो दिदीको पेट 7 महिना भइसक्यो कस्ता भेना जुरे छन् जुर नानी नसक्ने भए 9 महिना जुर नानी कुरा मात्रै नखोज बिहार न हिँड बरु सुत्केरी जान्न भेना डुङडुङ ती गनाउँछ सालीलाई नि सुत्केरी बनाउँछ नमस्कार, म डिबी कार्की आलाप युट्युब च्यानलको अर्को एपिसोडमा आज पनि हामी तपाईहरु समक्ष उपस्थित भइसकेका छौं र आजको बसाइमा पनि हामीसँग अत्यन्तै चर्चित गायक गायिकाहरूको साथ रहेको छ। आजको कार्यक्रमलाई किबोर्डमा साथ दिँदै हुनुहुन्छ झलक संगीतमज्यूले, यसैगरी बाँसुरीमा साथ दिँदै हुनुहुन्छ सन्तोष दुरा, त्यसैगरी सारङ्गीमा साथ दिँदै हुनुहुन्छ सूर्य पूर्वा छाने मगरज्यूले, त्यसैगरी गिटारमा रहेर साथ दिँदै हुनुहुन्छ राजके समालज्यू र यसैगरी जोर मादलमा रहेर साथ दिँदै हुनुहुन्छ प्रदीप अधिकारीज्यू अनि चन्द्र खड्काज्यूले। त्यसैगरी हामीलाई क्यामेरामा रहेर साथ दिँदै हुनुहुन्छ ताराकान्त विकज्यू, त्यसैगरी सुनिल विकज्यूले, रेकर्डिस्टमा हुनुहुन्छ दीपक आइडीज्यू। प्राविधिक पक्षतर्फबाट सहयोग गर्ने साथीहरूको परिचय पश्चात अब हामी कलाकारहरूको परिचयतर्फ अगाडि बढिरहेका छौँ। आज पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ जुनसुकै विधामा पनि चुर्लुम्म डुब्न सक्ने व्यक्ति, शब्दहरूमा असाध्यै खेल्न रमाउने व्यक्ति, कहिले उहाँका सिरियस गीतहरू पनि उत्तिकै मार्मिक हुन्छन् र कतिपय बेला चञ्चले गीतहरू पनि सुनौ अब यसपछि पो के आउला भन्ने खालका अति कौतूहलतापूर्वक गीतहरू पनि हामीले सुनिराखेका छौँ। चर्चित व्यक्ति रबिन लामिछानेज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी आवाजमा साथ दिँदै हुनुहुन्छ स्वरको धनी, शब्दहरूमा असाध्यै राम्रोसँग खेल्न सक्ने व्यक्ति श्याम राणाज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी स्वरमा साथ दिँदै हुनुहुन्छ रेशम परिवारज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। पुरुष कलाकार साथीहरूको परिचय पश्चात म अब महिला कलाकार साथीहरूको परिचयतर्फ अगाडि बढ्दैछु। निकै हँसिलो स्वभावको व्यक्तित्व, उहाँको हाँसो नै काफी छ, अहिले हामीले प्रत्यक्ष देख्न पनि पाउनेछौँ। असाध्यै मस्की गाउन सक्ने, असाध्यै जिस्की गाउन सक्ने र अरूलाई असाध्यै प्रभावित गर्न सक्ने निकै हँसिलो स्वभावकी व्यक्तित्व ज्ञानु मगरज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी यतापट्टि छेउबाट अति लजालु स्वभावकी, अति मिठो स्वरकी धनी, लाजके खानी अहिले हामीले प्रत्यक्ष हेर्दा पनि त्यो अनुभव गर्न पाइरहेका छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ दिपा लामिछानेज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी उत्तापट्टि छेउमा बसेर असाध्यै मिठो गाउनुहुन्छ, उहाँका केही गीतहरू सुनेको छु उहाँलाई मैले चिन्नु पर्दा कसैसित कल झगडाहरू गर्नु पर्दाखेरि यति मजाले गर्नुहुन्छ। पवित्रा घरती मगरज्यूलाई पनि म हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी निकै हँसिलो स्वभावको हुनुहुन्छ, निकै गम्भीर देखिँदै हुनुहुन्छ, सायद अरूको गम्भीरताको गहिराइमा उहाँ चुर्लुम्म डुब्न सक्षम हुनुहुन्छ दिलु छन्त्यालज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसरी कलाकार साथीहरूको परिचय पश्चात अब हामी गीतलाई अगाडि बढाउँदैछौँ। आजको गीतको भाका रहेको छ, आज हामी साली भेनाको दोहोरी गाउने कि भन्ने हल्का कुरा भएको छ, के छ ज्ञानजीको? साह्रै रमाइलो प्रसङ्ग छ। रबिनजीको साली, अब हामी सबैको साली, साली भेनाको दोहोरीमा मनपर्ने एउटी साली छ, तर भेनाहरू धेरै को बिचमा चाहिँ असाध्यै रमाइलो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो गीतको सर्जक हुनुहुन्छ अभय ढुङ्गेलज्यू र गायक नवीन ढुङ्गेलज्यू हुनुहुन्छ अनि गायिका रेखा शाह हुनुहुन्छ। उहाँहरूलाई मनैदेखि सम्मान गर्दै आजको गीतलाई अगाडि बढाउन चाहन्छौँ।
छुट्टै छ दर्जा नै मरी काटे मन छैन घर जानै मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ छुट्टै छ दर्जा नै मरी काटे मन छैन घर जानै मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ गर्छौ क्या बट्टार्या नि भेना के सारो चट्टार्या छेउ क्या हो छेउतिरै कुच्चो छ सबै ठिक छ मुख मात्रै छुच्चो छ मान्छे राम्रै हो अल्ली काली छ छेउतिरै कुच्चो छ सबै ठिक छ मुख मात्रै छुच्चो छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ त्यसै कुरो काट्दिनिन् आमैले बिगार्छौ भो पाए त कामैले खोरामा पानी देऊ मै छैन छेउमै आउन घरमा नि कोही छैन मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ पानी देऊ मै छैन छेउमै आउन घरमा नि कोही छैन मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ पख तिमलाई छोड्छु मरवाएरै कुदाको झाड बुड्कामा खुवाएरै मान्छे त राम्रै हो अल्ली बेइमान छ छोड्छु मरवाएरै कुदाको झाड बुड्कामा खुवाएरै मनकै कुरा गर्यौ नि अहिले त दुई बोडका नि खाइदिन्थे मैले त मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ गर्यौ नि अहिले त दुई बोडका नि खाइदिन्थे मैले त मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्ली काली छ हे हिन्लान माथि कुकुरले चाटेर जाँड खानलाई आउदारी काटेर
भानी बुढी झैँ सोच्दिम्ला न्यून खोज दारीले घोज्दिम्ला संसारले एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ बुढी झैँ सोच्दिम्ला न्यून खोज दारीले घोज्दिम्ला संसारले एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे नजर गासी भेनाको जातैमा तिम्रा दारी थुद्दिम्ला हातैमा नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ भेनाको जातैमा तिम्रा दारी थुद्दिम्ला हातैमा नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ माया गरे छेउतिरै रहौँला साली तिमीले कुटे नि सहोला मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ छेउतिरै रहौँला साली तिमीले कुटे नि सहोला मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे सन्छु भन्छौ कुटे नि जिउैले सालीसँग छोइने निवैले नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ सहनी जिउैले सालीसँग छोइने निवैले नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ आसलाई रनी साली कै भइसक्यो दिदीको पेट 7 महिना भइसक्यो मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ साली कै भइसक्यो दिदीको पेट 7 महिना भइसक्यो मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि हे हुनेवाला रहेछौ बाउ भन्या त किन भेना दुब्लाई छन् भन्या त नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ रहेछौ बाउ भन्या त किन भेना दुब्लाई छन् भन्या त नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए मोटाउँथे कि मागे चिज दिए त दिदीको ठाउँ बहिनीले लिए त मनपर्ने एउटा साली छ मान्छे त राम्रै हो अलि काली छ मागे चिज दिए त दिदीको ठाउँ बहिनीले लिए त मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए कस्ता भेना जुरे छन् जुर नानी नसक्ने भए 9 महिना नानी नक्का
सधैँभरि बुढी कहाँ खास लाउने कलकलाउँदी शालीकै आस लाउने मनपर्ने एउटी साली छ मान्छेका राम्रै हो अलि काली छ बुढी कहाँ खास लाउने कलकलाउँदी शालीकै आस लाउने मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ छोडी हिँड्लिन् घरकी ती नानीले भेना तिम्रो तिउन चाख्ने बानीले ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ घरकी ती नानीले भेना तिम्रो तिउन चाख्ने बानीले ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ छेउमा आऊ क्या भन्दिन कसैलाई नयाँ लुगा किनिदिउँला दसैँलाई एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ भन्दिन कसैलाई नयाँ लुगा किनिदिउँला दसैँलाई मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ सालीसँग जिस्क्यौ के विदिसा पर्खा तिमीलाई भनिदिन्छु दिदीसा ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ जिस्क्यौ के विदिसा पर्खा तिमीलाई भनिदिन्छु दिदीसा ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ कुरा मात्रै नखोज बिहारमा हिँड बरु सुत्केरी सिंगारमा मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ नखोज बिहारमा हिँड बरु सुत्केरी सिंगारमा मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे जान्न भेना डुङडुङ ती गनाउँछौ सालीलाई नि सुत्केरी बनाउँछौ ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ डुङडुङ ती गनाउँछौ सालीलाई नि सुत्केरी बनाउँछौ ढकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अलि भेमा छ हे बच्चा पाउने घरकी पात्र हो सालीलाई त घुमाउने मात्र हो मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ घरकी पात्र हो सालीलाई त घुमाउने मात्र हो मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे लोभी भेना पाजती गुमाउँछौ एउटा चुइकम खुवाएर घुमाउँछौ ढकाले
सपिङ गर्ने हो हेर जाऊ एटिएम नै लगे नि लिएर जाऊ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ गर्ने हो हेर जाऊ एटिएम नै लगे नि लिएर जाऊ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ हे थाहा छ घुम्छौ तिमी नि के खार बिना पैसो एटिएम देखाएर नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ तिमी नि के खार बिना पैसो एटिएम देखाएर नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ ए खर्च गर्छु भन कहाँ जानी झिल्के भेना पाउँदा नि भाउ खाने मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ भन कहाँ जानी झिल्के भेना पाउँदा नि भाउ खाने मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ ए भन्छौ साली घुमाउन लान राख पैसो आफैलाई जड खान मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ घुमाउन लान राख पैसो आफैलाई जड खान मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ ए भाउ खाइर नि भनेकै सुन्दिन जबरजस्ती तान्छु म कुन्दिन मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ भनेकै सुन्दिन जबरजस्ती तान्छु म कुन्दिन मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ ए सोच्या हौला सोझी देखेर खुब सालीलाई मन दिन्छु छौ त मात्रै बाउसित भनिदिन्छु मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ सालीलाई मन दिन्छु छौ त मात्रै बाउसित भनिदिन्छु मनपर्ने एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ जले जलोस् कसको मन जल्छ नि साली भेना जे पनि चल्छ नि मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ कसको मन जल्छ नि साली भेना जे पनि चल्छ नि मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अल्लीकाली छ हे यही कुरा नि कोही दिनमा बन्ला बिस थाहा छ कि नै मगरको लाटो रिस नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ कोही दिनमा बन्ला बिस थाहा छ कि नै मगरको लाटो रिस नक्काले एउटा भेना छ मान्छे त राम्रै हो अल्लीकैमा छ मनपर्ने एउटा भेना छ
मन जुन दिन पगाल्छु त्यो दिन तिमीलाई मजाले अँगाल्छु एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ जुन दिन पगाल्छु त्यो दिन तिमीलाई मजाले एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए देख्या छौ खुब पगाल्ने सपनी बिर्खे बाउको नातिनी म पनि ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ पगाल्ने सपनी बिर्खे बाउको नातिनी म पनि ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए छुच्ची साली मरे नि टेर लाउन्न पिएको दिन झम्टिन बेर लाउन्न मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मरे नि टेर लाउन्न पिएको दिन झम्टिन बेर लाउन्न मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे मैले पनि पर्छ र केही दिन सुँगुर खोरमा सुताउँछु त्यही दिन ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ पर्छ र केही दिन सुँगुर खोरमा सुताउँछु त्यही दिन ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए तिमीले लुगा कोठामा फेरेको हिजो मैले झ्यालबाट हेरेको एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ कोठामा फेरेको हिजो मैले झ्यालबाट हेरेको मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे पर्ख तिमलाई चिरपटले धपाम्ला ससुराली आउन नि नपाउला ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ चिरपटले धपाम्ला ससुराली आउन नि नपाउला ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए डराएर ज्यान पुरै भिजो त भिडियो नि खिच्या थिएँ हिजो मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ज्यान पुरै भिजो त भिडियो नि खिच्या थिएँ हिजो त मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए नचट्टार्यौ समार कानमा पुर्याइदिम्ला पुलिस थानामा ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ समाएर कानमा पुर्याइदिम्ला पुलिस थानामा ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ढङ्गाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ
सधैँ आइरहला पर्ख अब बनाउँछु भाइरहला मनपर्ने एउटा साली छ मान्छे त भिडियो अलिकाली छ सधैँका आइरहला त्यो भिडियो बनाउँछु भाइरहला मनपर्ने आफ्नै साली छ मान्छे त राम्रै हो अलिकाली छ मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ हे गर मात्रै आवाज उठाम्ला ससुराली सम्बन्धै टुटाम्ला ढकाली एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ आवाज उठाम्ला ससुराली सम्बन्धै टुटाम्ला ढकाली एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ढकाली एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ एक्लै घर कसरी जाने त डिलिट गर्छु भनेको माने त मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ कसरी जाने त डिलिट गर्छु भनेको माने त मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ ए अहिलेसम्म भनेको थिएन तर ए मनी तिम्रो पोल खोल्छु भएको खाएको बेला उसँग गयो अलि एउटा भेना छ, मान्छे त राम्रै हो, अलि बेइमान छ। खोल्छु भएको खाएको बेला उसँग गयो। हो नि, अलि एउटा भेना छ, मान्छे त राम्रै हो, अलि बेइमान छ। अलि एउटा भेना छ, मान्छे त राम्रै हो, अलि बेइमान छ। न त बोली नराम्रो संस्कार सालीसँग सकिन नमस्कार मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ नराम्रो संस्कार सालीसँग सकिन नमस्कार मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ एउटा भन्नु है ए थिएन केही नि लिन र देनको असली रूप यही हो है भेनाको अलि एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। लिन र देनको असली रूप यही हो भेनाको अलि एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। अलि एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। ए माया गर्छु 5 साल बोबे भानी घरकै बुढी ठिक लाग्यो जे भानी मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ 5 साल बोबे भानी घरकै बुढी ठिक लाग्यो जे भानी मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ मनपर्ने एउटै साली छ मान्छे त राम्रै हो अलिकाली छ हे बल्ल यति भनेर काम लायो भिनाजुको घैँटामा घाम लायो नगाले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। भनेर काम लायो भिनाजुको घैँटामा घाम लायो नगाले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
दिदी बसी दुई दुईटा जिउलेर सुत्केरीमा औसाली घिउलेर मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ दुईटा जिउलेर सुत्केरीमा औसाली घिउलेर मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे तैजा कान्छे भन्या छन् बालेनी घिउ र चामलले आम्ला भालेनी लोभै लाग्ने सालीको वैशाको दिदीको पेट 7 महिना भइसक्यो त्यसपछि छ कस्तो भेना जुरेछ जुर्नानी नसक्ने भाइ 9 महिना कुर्नानी कस्तो छ शब्दहरूमा म त यस्तो एउटा आकृतिमा चुर्लुम्म डुब्दै गइराखेको रहेछु एउटा यस्तो सपना देखिराखेको रहेछु मेरो एउटा सपना थियो जो आँखा खोलिँदा गायब भयो भने जस्तै यो गीतको प्रसङ्ग अगाडि बढ्दै जाँदा साली भेनाको जुन एउटा जिस्किने शैली थियो जुन एउटा रमाइलो गर्ने ठट्यौली पारा थियो त्यो पारामा बग्दै जाँदा मैले पनि तिनै सालीहरूको यादमा तिनै सालीहरूको टाउको गन्दै बसिराखेको थिएँ तर प्रसङ्ग अन्तिमतिर आउँदै गर्दाखेरि दिदी सुत्केरी हुँदाखेरि सालीले चाहिँ भाले लिएर आउने विषयवस्तुमा आएर टुङ्गिँदाखेरि त म झसङ्ग भएँ आहा काम लाग्ने त आफ्नै बुढी पो रहेछ कहिले भावनामा चुर्लुम्म डुबाएर आँसु बगाइदिन्छ आँसु झराइदिन्छ कहिले मान्छेलाई यस्तै हँस्यौली ठट्यौली पाराहरूमा एकदमै पीर व्यथा मनभित्रका सबै वेदनाहरूलाई चाहिँ कहाँ दूरसम्म हराउन हालिदिन्छ यही हो वास्तवमा गीत सङ्गीतको मजा भनेको यसैमा छ आनन्द धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई निकै रमाइलो तरिकाले आफ्नो प्रस्तुतिहरू प्रदर्शन गर्नुभयो अन्तिममा जाँदै रविनजी केही भन्न चाहनुहुन्छ कि डिबी कार्की अलाप युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार दोस्रोचोटि यो च्यानलमा फेरि गाउन पाएँ अलिकति आज चाहिँ साली भेनाको प्रसङ्गमा हाम्रो ज्ञानजीसँग गाउन पाइयो पहिलोचोटि दोहोरी गाएको उहाँसँग नि मैले अफिसियल्ली एकदम अब साली भेना भन्ने बित्तिकै अघि हजुरले भने जस्तै यो एउटा यस्तो नाता हो जसलाई चाहिँ एउटा भगवान्ले नै जिस्किन छुट दिएको नाता हो होइन यो एकदम जिस्किने अब त्यो एउटा व्यवहारमा पनि जिस्किन पाइने नाता हो भने अब दोहोरीमा पाएपछि त अब जिस्किन परिहाल्यो कतिपय शब्दहरू कति शृङ्गारिक शब्दहरू पनि प्रयोग भयो होला होइन त्यसलाई अन्यथा नलिदिनु होला ती शब्दहरू अश्लील होइनन् पक्कै पनि ती शृङ्गारिक हुन् जुन एउटा जिस्किँदै गर्दाखेरि सालीलाई चाहिँ एउटा बदमास भेना ले र साली बिचको एउटा जुन एउटा वार्तालाप छ त्यसमा पक्कै पनि बिरहका कुरा त पक्कै पनि हुन्नन् होला होइन त्यसमा अलिकति जिस्किनै पर्छ अलिकति मात्तिनै पर्छ होइन त्यो एउटा स्वभावैले हो त्यसैले ती शब्दहरूलाई चाहिँ यदि तपाईँहरूलाई केही पचेन भने म हृदयदेखि माफी माग्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा आउन पाइयोस् अब यो कार्यक्रमलाई फेरि पनि म सफलताको शुभकामना धेरै धेरै धन्यवाद रविनज्यू आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो आफ्ना विचारहरू असाध्यै मिठो शब्दहरूमा असाध्यै रमाइलो शब्दहरूमा खेल्न माहिर ज्ञानु मगरजीलाई आफ्ना केही भनाइहरू छन् भने राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु नमस्ते धन्यवाद डिबी कार्की आलाप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार उहाँले भने जस्तै साँच्चै आजको यो प्रसङ्ग हाम्रो एउटा साली भेनाको जिस्कने शैलीको हो होइन साली भेनाजुले सालीलाई जिस्काउने अधिकारले पाएको हो भने सालीले पनि भेनाजुलाई भन्न पाउने अधिकार पनि छ त्यही भएर यसमा अलिकति तिता मिठा त्यो शब्दहरू प्रयोग भयो होला त्यसको लागि हुन त अहिलेको यो समयमा लाइभ दोहोरीलाई
एकदमै राम्रोसँग बुझ्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ। यहाँहरूले जसरी पनि एकदमै सही तरिकाले मूल्याङ्कन गर्न सक्नुहुन्छ, तैपनि हामीले गाएको शब्दबाट केही त्यस्तो यहाँलाई नराम्रो लाग्छ भने हृदयदेखि नै क्षमा चाहन्छु म पनि। र रविनजीसँग एकदमै पहिलोचोटि हो यो लाइभ दोहोरी गाउने, उहाँसँग गाउन त किन सकिन्थ्यो र तैपनि प्रयास गर्दै गर्दै यो एपिसोड सक्यौँ हामीले। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला होइन, सुधार्न पर्ने कमी कमजोरीहरू होला नि, त्यसमा अवश्य पनि गल्ती स्वीकार गर्नेछु। र हाम्रो यो डिबी कार्की आलाप युट्युब च्यानल अहिले भर्खरै नयाँमै हुनुहुन्छ। यहाँहरूले यस्तै रमाइला भिडियोहरू हेर्नको लागि, गीत सङ्गीतको मजा लिनको लागि त्यो युट्युबलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र यहाँहरू सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद ज्ञानुजी। वास्तवमा गीत सङ्गीतमा शृङ्गारिकता झल्केकै हुन्छ, शृङ्गारिक नजोडिकन सायद गीत सङ्गीत कहीँ कतै पनि भन्छ जस्तो लाग्दैन। किनकि शब्दहरूसित खेल्ने क्रममा मलाई त्यो गजलहरूतिर अलिक बढी कलम चलाउँदाखेरिमा गजल पनि एउटा शृङ्गारिकताबाटै सुरु भएको हो, गजलको विकास पनि। गजल गीत भनेको चाहिँ लगभग त्यो अलिकति विधा मात्रै फरक हो, सबै गीत सङ्गीतभित्रै एउटै विधाभित्र पर्ने विषयवस्तुहरू हुन्। र दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, यहाँहरूलाई चाहिँ यदि त्यस्तो कहीँ कतै अलिकति उशृङ्खल शब्द जस्तो मान्नुभयो भने तपाईँहरूले पनि यो प्रसङ्ग हो, प्रसङ्गमा बग्दै जाँदाखेरि कहिले कहाँसम्म पुगिन्छ त्यसको कुनै गन्तव्य हुँदैन, मिलाएर बुझिदिनु होला पनि भन्न चाहन्छु। र साथसाथै म के पनि जोड्न चाहन्छु भने यहाँहरूले पनि भनिसक्नु भए जस्तै यो डिबी कार्की आलाप युट्युब च्यानल एकदमै नयाँ हो। सुरुवाती अवस्थामा केही कमी कमजोरीहरू अवश्य पनि हुन सक्छन्। यहाँहरूको क्रिया प्रतिक्रिया सल्लाह सुझावहरूले नै अगाडि बढ्ने हो। र साथसाथै हामीहरूले आलाप रेकर्डिङ स्टुडियोबाट विभिन्न भेराइटीहरू पस्किने प्रयास गरिरहेका छौँ, गर्नेछौँ आगामी दिनहरूमा। त्यसैले पनि हामीले लोकगीतको प्याटर्नलाई डिबी कार्की आलाप युट्युब च्यानलबाट पस्किनेछौँ भने नयाँ नयाँ भाकाहरू हामीहरूले आलाप स्टुडियोबाट चाहिँ अगाडि ल्याउनेछौँ। नयाँ नयाँ भाकाहरू हजुरहरूले त्यहाँबाट सुन्न सक्नुहुने छ। र यहाँहरूलाई अझै अर्को खुसीको कुरा, कोही लोकसङ्गीत पारखी हुनुहोला, कोही गजल प्रेमी हुनुहोला, कोही आधुनिक गीतहरू मन पराउनु पनि हुनुहुन्छ होला। त्यसैले हामीले एउटा गजल र आधुनिक गीतलाई विशेष गरेर त्यसलाई पनि अझै सकेसम्म हामीले लोक प्याटर्नमा लगेर अलिक फरक प्रस्तुतिबाट हामीले स्टुडियोमा लाइभ प्रोग्रामहरू पनि सुरु गरिसकेका छौँ हाम्रो ताज म्युजिकल ब्यान्ड मार्फत। र यहाँहरूले विभिन्न प्रकारका स्वादहरू लिन सक्नुहुनेछ। तपाईँहरूलाई गजलहरू मनपर्छ, आधुनिक गीतहरू मनपर्छ भने ताज म्युजिकल ब्यान्डबाट चाहिँ तपाईँहरूले सुन्न सक्नुहुनेछ। नयाँ नयाँ भाकाहरू सुन्न चाहनुहुन्छ भने तपाईँहरूले आलाप स्टुडियोबाट सुन्न सक्नुहुनेछ। सकेसम्म हाम्रा दर्शक श्रोताहरूलाई विभिन्न खालका भेराइटीहरू पस्केर अगाडि बढ्ने प्रयासमा हुनेछौँ। तर यहाँहरूको साथ सहयोग सल्लाह सुझावको भने हामीलाई अति नै खाँचो छ। यो जानकारीसँगै यो बसाइमा यति मिठो साथ दिनुहुने सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादन साथीहरू, क्यामराम्यान साथीहरू र रेकर्डिस्टमा रहेर सहयोग गर्नुहुने साथीलाई हार्दिक धन्यवाद दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।